झुपडीमा बसेर तपाईँहरूलाई सन्तोष हुन्छ भने ठिक छ, म झुपडीमा बस्दिन्छु, जनतासँग बस्दिन्छु भनेर प्रचण्डले बोले नि। होइन, तपाईँले कुकुर अमेरिका लगेर राख्नुभयो भने अङ्ग्रेजीमा भुक्छ, अथवा पाकिस्तान लगेर राख्नुभयो भने त्यो मुस्लिममा भुक्छ भने। नेपालका काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू सेरोगेसी पार्टी हुन्, भारतले पैदा गरिदिएका। यस्तो पनि गभर्मेन्ट हुन्छ? नेपालको सरकार त हो यो। नागरिकता नभएका मान्छेलाई निर्वाचनमा मतदान गर्न पाउनुपर्छ भन्ने मान्छेहरू के हुन्? अनि विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने मान्छेहरू नेपाली हुन् कि के हुन्? अहिले सम्पूर्ण राज्य सत्ता भ्रष्टहरूको नियन्त्रणमा। तर देशमा जब जब सङ्कट आउँछ त्यो सङ्कटबाट पार दिने नै काङ्ग्रेस पार्टी हो भन्नुहुन्छ क्या। चाहे राणा शासनको कुरा होस्, चाहे 36 सालको बीपी कोइरालाका बुवा हजुरबुवाहरू राणा शासनको चाकरी गरेर खानुहुन्थ्यो। अहिले हामीले न्याय मुलुक भनेको बाँके बर्दिया त जङ्गबहादुरले नै फिर्ता लिएर आइदिएका हुन्। स्टालिन र लेनिनका बच्चाहरूले अब धर्म, संस्कृति, सभ्यताको बारेमा धर्मनिरपेक्षको संविधान बनाउने, अनि दसैँमा आयो द्रोण सुते श्रेयम दशरथे भनेर गाई काटेर खाने मान्छेले गाईको दुधमा जमेको दहीको टीका लगाउने, त्यस्ताको अधिवेशनमा भएको कुरा पाखण्डभन्दा बाहेक अरू के हुन्छ? यो देशको राज संस्था, मैले त भन्ने गरेको छु, भगवान बुद्ध पैदा गर्ने राजा हो देशमा। राजा वीरेन्द्र यस्तो मान्छे हो जो भगवान गौतम बुद्ध पछाडि संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश। यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको तपाईहरू प्रेरक होइन, सर्जक होइन, निर्माता होइन, यसको तपाईँ भरिया हो। यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नहुँदा संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र भन्थे। अहिले के भएको छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। देशको राजनीतिक अवस्था साँच्चै भन्यो भने निकै लामो समयदेखि अलिकति भद्रगोल र तरल अवस्थामा छ। यति बेला परमादेशबाट बनेको र गठबन्धन सरकार छ। गठबन्धन सरकारले एमसिसीको बारेमा ठ्याक्कै ठोस धारणा आम जनतालाई, आम दर्शकलाई दिन सकेको छैन। सत्ताको गठबन्धनको नेतृत्व गर्ने शेरबहादुर देउवाले एमसिसीमा कुनै राष्ट्रघातै छैन भनेर सार्वजनिक कार्यक्रममा बोल्छन्। मैले नेपालको प्रधानमन्त्री हो, एमसिसीमाथि घात गरौँला भनेर उनी आफै प्रश्न गर्छन्। तर एमसिसीमा राष्ट्रघात देख्नेहरू करोडौँ नेपालीहरू छन्। करोडौँ नेपालीहरूको मन मस्तिष्कमा एमसिसीको राष्ट्रघात उचालिरहँदा शेरबहादुर देउवा किन राष्ट्रघात देख्दैनन्? एउटा गम्भीर प्रश्न उब्जिएको छ। सँगै अर्को सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन भर्खरै सम्पन्न भएको छ। प्रचण्डले खल्तीबाट झिकेर केन्द्रीय सदस्यहरू मनोनयन गरेका छन्, निर्वाचित गरिएको भनिएको छ। साँच्चीकै प्रचण्ड के अब झुपडीमा बस्लान्? खुमलटारको त्यो महल छोडेर रोल्पा गएर बस्छु भनेका छन्, त्यो सम्भव छ। आफ्नो नातिलाई युलियन्स स्कुलमा पढाउँछन्, तर माओवादी केन्द्रका नेता कार्यकर्ताले सरकारी स्कुलमा पढाउनुपर्छ भनेर उर्दी लाउँछन्। न्वारानदेखि लिएर कुनै पूजाआजामा माओवादी केन्द्रका नेता कार्यकर्ता सहभागी नहुनु भनेर निर्देशन दिन्छन्। किन यस्तो गर्दैछ नेकपा माओवादी केन्द्र? के हुँदैछ नेपालमा? प्रधान सेनापति बिरामीको उपचार गर्ने नाममा यति बेला भारतमा छन्। प्रधानमन्त्री पत्नी आर्जु देउवा पनि भारतमा छिन्। विजय चौथाइवालेसँग उनको भेट भएको छ, भारतीय सत्तारूढ दलका विदेश विभागका प्रमुखसँग। यी कुराको, यी सिनारियोले के सङ्केत गर्छ? यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। मैले देशको सिनारियो, देशभित्र भएका गतिविधिहरूका बारेमा पृष्ठभूमिमा केही कुराहरू भने के साँच्चीकै प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादीको महाधिवेशनको उद्घाटन समारोहमा भने जस्तै एमसिसीमा कुनै पनि राष्ट्रघात छैन? शेरबहादुर देउवाले नपढेका हुन् अथवा राष्ट्रिय घात नभएको नेपालको प्रधानमन्त्री भएर मैले देशको घात गरौँला भनेर उल्टो उनले प्रश्न गरे। तपाईँ के भन्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। पहिलो कुरा त शेरबहादुर देउवाजीलाई चुरो कुरो मार्फत म स्मरण दिलाउन चाहन्छु
तपाईँ आफ्नै दिमागले त बोल्दै हुनुहुन्छ, होइन भने तपाईँको मन्त्री परिषदको, वर्तमान मन्त्री परिषदको तत्कालीन कानुन मन्त्रीले एमसीसी को बारेमा फातेमा सुमारलाई 2068 जेठ 14 गते पत्र लेख्दा तपाईले 11वटा प्रश्न सोधेर पठाउनु भएको छ। शेरबहादुर देउवाजी याद गर्नुहोस्, त्यसमा तपाईले के लेख्नुभयो? तपाईको ज्ञानेन्द्र बहादुर कार्कीले भने तत्कालीन कानुन मन्त्री, अहिलेको सूचना मन्त्रीले के लेख्नुभयो भने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भयो भने उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसी को दफा 5 मा लेखिएको कुराले नेपालको राष्ट्रियता, सम्प्रभुता अमेरिकाको पोल्टामा गयो नि, गएको देखियो नि भनेर लेख्नुभयो। यस बारेमा स्पष्ट गर्नलाई नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गएको देख्ने शेरबहादुर देउवा तपाईको मन्त्री परिषद, मेरो देशको सम्प्रभुता अर्काको देशको पोल्टामा गयो भनेपछि त्यो राष्ट्रघात नभएर राष्ट्रवाद हो। अब पुष्पकमल दाहालजीको महाधिवेशनमा तपाईले गएर जे भन्नुभयो र नेपाली कांग्रेस, नेकपा माओवादी, अर्को के अरे एकीकृत समाजवादी, कम्युनिस्ट तपाईहरु 5 घटक जे छन्, त्यो अधिवेशनको उद्घाटन सत्रमा तपाईहरुले बोलेको सुनेर नेपाली जनताले भनेका छन्, तपाईहरुले एकले अर्काको मुखमा थुक्नुभयो। तपाईहरुले बोले आओ शेरबहादुर देउवा जस्ताको तस्तै एमसीसी पास गर्ने, त्यही सरकारमा बसेको पुष्पकमल दाहाल संशोधन नगरिकन पास नहुने र त्यो राष्ट्रघात हुने भनेपछि तिमीहरू दुईटा मध्ये कुन चाहिँ सत्य हो? यस्तो पनि गभर्नमेन्ट हुन्छ? नेपालको सरकार त हो यो। अनि जुन देशको सरकारले औपचारिक रूपमा आफ्नो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा गएको देखियो भन्छ, त्यो प्रधानमन्त्री राष्ट्रवादी नै हो? म राष्ट्रघाती हुँला भनेर उनी प्रश्न पो गर्दैछन् त। एकैछिन, जसरी तपाईले मेरो देशको सम्प्रभुता तपाई अमेरिकालाई सोध्ने हो, जसरी तपाई त्यो कुराले नालायक हो, त्यसै गरेर तपाईलाई आफ्नो राष्ट्रियताको बारेमा अब तपाई आफैलाई विश्वास हुन छोड्यो। म त राष्ट्रवादी होइन र भनेर अब पुष्पकमल र सार्वजनिक समारोहमा भन्दै हिँड्नु परेपछि तपाई कसको चेला हो? तपाई नेपाली कांग्रेसको सभापति निर्वाचित भएर तपाईका अरु उपाध्यक्ष, महामन्त्री, कार्य समितिको निर्वाचनको नतिजा आउनै बाँकी छ। बालुवाटारमा तपाईको निर्वाचनको नतिजा नेपाली कांग्रेसको सभापति तपाईको पक्षमा भएपछि भारतीय नम्बर प्लेटका गाडीहरू नेपाली कांग्रेसको झण्डा फहराएर तपाईलाई बधाई दिन जाँदा अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत भारत लगायतका 12वटा देशहरू संलग्न छन्। अनि तपाईलाई नेपाली कांग्रेसको निर्वाचनमा असक्षम र जे भनेर गाली र निन्दा गर्ने प्रकाशमान सिंह र विमलेन्द्र निधि भोलि लाइन लागेर तपाईलाई खुट्टामा ढोक्छन् अनि तपाई निर्वाचन जितेपछि सर्वदलीय बैठक पहिले बोलाएर एमसीसी को कुरा गर्नुहुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्न। याद छैन तपाईलाई? तपाईले नजानेर गरेको हो?
प्रायोजित गर्नु भइरहेछ। किन यसो गर्दैछन् शेरबहादुर देउबा? शेरबहादुर देउबा नेपाली होइनन्? नेपालप्रति माया छैन? होइन, को नेपाली हुन् कि होइनन् मलाई थाहा भएन। नागरिकता नभएका मान्छेलाई निर्वाचनमा मतदान गर्न पाउनुपर्छ भन्ने मान्छेहरू के हुन्? अनि विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने मान्छेहरू नेपाली हुन् कि के हुन्? अनि नेपाली जनताले नेपाली काङ्ग्रेसलाई प्रत्यक्षतर्फ 12 सिटमा चुनाव जिताए, अरू 13 सिट तपाईँले समानुपातिकबाट ल्याएर 23वटा तपाईँ संसद सदस्य भएको, प्रतिनिधि सभा सदस्य भएको उसलाई नेपाली जनताले तपाईँलाई सरकार चलाउन अनुमति दिएको थियो। तपाईँलाई प्रधानमन्त्री हुन, जनताको प्रधानमन्त्री हुन लाज लाग्दैन? तर उहाँहरूसँग यही कुरा गर्दा नि बालुवाटारमा गएर के अरे बुढा नीलकण्ठमा गएर दिनरात चाहिने तिमी प्रधानमन्त्री बन्देऊ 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 भनेर कम्युनिस्टका नेताहरू माधव नेपाल र प्रचण्डले भनेपछि बाध्य भएर बनेको, हामी त खुसीले बने होइन भन्नुहुन्छ। हो, मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने जस्तो कुरा नगर्नुहोस् न। तपाईँलाई बालुवाटार गएर अथवा के अरे त्यो बुढा नीलकण्ठ गएर कसले के भन्यो कसले के भनेन, प्रश्न त्यो होइन। प्रश्न नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको संविधान लेखेँ भनेर बुर्कुसी मार्ने तपाईँहरूलाई नेपाली जनताले सरकार चलाउने अनुमोदन दिएको थियो। कम्युनिस्टहरू गए अरे, को निष्ठ गए अरे भने त कम्युनिस्टले भनेको जे मान्नु थियो भने काङ्ग्रेस पार्टी खोलेर किन बस्या त? कम्युनिस्ट भए गयो नि त। तर देशमा जब जब सङ्कट आउँछ त्यो सङ्कटबाट पार दिने नै काङ्ग्रेस पार्टी हो भन्नुहुन्छ क्या। चाहे राणा शासनको कुरा होस्, चाहे 36 सालको, चाहे 46 सालको, चाहे 62-63 को देश सङ्कटमा परेको बेला जोगाउने त हामी काङ्ग्रेस हो भनेर उहाँहरू बडो गर्व गर्नुहुन्छ। किनभनेदेखि ती सबै काङ्ग्रेस धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीको श्रीमतीले विजय चौथाईवालालाई बालुवाटारमा बोलाएर रक्षाबन्धन गर्छन् धर्मनिरपेक्षकाले। न त्यो विजय चौथाईवाला आर्जु देउवाको राणाको भाइ हो न दाइ हो। उनीहरू हिन्दुत्वको अपमान गर्छन्। भइहाल्यो, समान संस्कृतिका हामीले रक्षाबन्धन गऱ्यौँ नि त, यो त हिन्दुत्वको बाहुल्य हो भने देश धर्मनिरपेक्ष भयो भनेर कसरी संविधानको शपथ ग्रहण गर्नुहुन्छ भनेपछि अब सङ्कटमा बचाएको होइन काङ्ग्रेसले देश। एकछिन मैले धेरैचोटि आम सञ्चारमा भनेको छु, यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको तपाईँहरू प्रेरक होइन, सर्जक होइन, निर्माता होइन, यसको तपाईँ भरिया हो। दिल्लीमा 12 बुँदे समझदारी प्रणब मुखर्जीले जे लेखिदिएका थिए त्यो डोको बोकेर तपाईँ यहाँ आउनु भएको छ। तर नि मैले केही दिन अगाडि, 2 दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका एकजना आनन्द प्रसाद ढुङ्गाना भन्ने केन्द्रीय सदस्यसँग कुराकानी गरेका थिए। उनले के दलिल पेश गरे भने 12 बुँदे सम्झौताको ड्राफ्ट दिल्लीले देख्न पनि पाएको थिएन भन्छन् उनी। तपाईँले चाहिँ प्रणब मुखर्जीले ड्राफ्ट गरिदिया भनेर भन्दै हुनुहुन्छ। उनी त्यो पत्ती उन्नन मान्दैनन् के? होइन, किनभनेदेखि नारायणमान बिजुक्छेले त यतिसम्म आम सञ्चारमा भनेका छन्, पेन्सिलले हिन्दीमा लेखेर ल्याएको थियो त्यो 12 बुँदे समझदारी। अनि आनन्द ढुङ्गानाले भनुन् कि परमानन्द ढुङ्गानाले भनुन्, जेसुकै भनुन्, तपाईँको 12 बुँदे समझदारी दिल्लीमा बनाउनु भएको थिएन। कहाँ बनाउनु भएको थियो? एक। अर्को कुरा, माओवादीको टाउको काटेर झोलामा ल्याऊ र झोलाभरि पैसा लिएर जाऊ भनेर भन्ने शेरबहादुर देउवा अहिले तिनीहरूकै गठबन्धनको सरकार बन्दाखेरि र विदेशको कम्फर्टेबल सरकार हामीलाई चाहियो भन्दाखेरि आनन्द ढुङ्गाना कहाँ छन्? अझै अर्को कुरा म तपाईँलाई भन्छु, मैले अहिले भर्खरै पनि भने, नेपाली काङ्ग्रेसलाई नेपाली जनताले सरकार बनाउने अनुमति दिएको छ त
तिम्रै 12 बुँदे समझदारी अन्तर्गतको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले? नेपाली जनताले तिमीलाई मत दिए र त्यही असक्षम जसले 275 को पार्लियामेन्टमा आफ्नो नेतृत्वमा निर्वाचन हुँदा 123 जम्मा 23 सिट लिएर आयो, त्यसैलाई प्रधानमन्त्री बनाइदिने चोलेन्द्र शमशेर परमादेशको सरकार अनि आफूलाई प्रजातन्त्रवादीको सरकार भन्न लाज हुँदैन काङ्ग्रेसहरूलाई? यही हो नेपाली जनताको सम्प्रभु सत्ता। तर तपाईँहरू हुनुहुन्छ नि, जस्तो 12 बुँदेको तपाईँहरू सुरुवातदेखि नै खिलाफमा हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, अहिलेको व्यवस्था संविधानको विरोधमा हुनुहुन्छ, यिनीहरूले ल्याइहाले। अब उनीहरूको एउटा चुनौती के छ तपाईँहरूलाई भने, हिम्मत भए 2/3 ल्याऊ, यो संविधानको सार्वभौम र भौगोलिक अखण्डता बाहेक सम्पूर्ण कुरामा हामी संशोधन गर्न सक्छौँ। 2/3 ल्याएर संविधान संशोधन गरेर राजा ल्याऊ, गणतन्त्र फाल, धर्मनिरपेक्षता फाल, सङ्घीयता फाल र सडकमा 50औं लाखको आन्दोलन गरेर गर न त परिवर्तन, हामी मानिदिन्छौँ बाबा राजा भनेर पनि भन्छन् क्या फेरि उनीहरू। किनभने ताक परे तिवारी नत्र गोतामे। हिजो बीपी कोइरालाका बुवा हजुरबुवाहरू राणा शासनको चाकरी गरेर खानुहुन्थ्यो। अहिले हामीले न्याय मुलुक भनेको बाँके बर्दिया त जङ्गबहादुरले नै फिर्ता लिएर आइदिएका हुन्। हिजो राजा महेन्द्रको टाइममा 30 वर्ष पञ्चायती व्यवस्था चल्दाखेरि प्रधान पञ्च भएर राजा जिन्दाबाद भनेर हिँड्नेहरू युरोप अमेरिकाबाट त आएका थिएनन् होला। भन्नुको अर्थ हिजो पनि तपाईँहरू राजालाई ढोगेकै हो, अहिले पनि राजालाई ढोग्नको के आपत्ति थियो? एक। र अर्को कुरा के हो भने, तपाईँ 2/3 लिएर आउनुहोस्, मान्दिन्छु नमान्दिन्छु होइन। मैले धेरैचोटि आम सञ्चारमा भनेको छु र सदैव यो शाश्वत सत्य हो, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर कागजमा लेख्नु पर्दैन र तपाईहरूले सिकाउनु पर्दैन नेपाली जनताको अभिमत ल्याऊ भन्नका लागि। तर प्रश्न के हो भनेदेखि, तपाईँले ल्याएको राज्य व्यवस्थाले मुलुकको राष्ट्रिय एकता बच्यो? अहिले तपाईँको राष्ट्रिय गान, जसलाई तपाईँ राष्ट्रिय गान भन्नुहुन्छ, म यसलाई अराष्ट्रिय गान भन्छु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, एउटै माला हामी नेपाली। त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? त्यो सयौं थुङ्गा फुल भनेको के हो? सयपत्री मात्रै हो, मखमली मात्रै हो, क्यातुके मात्रै हो कि सम्पूर्ण 4 जात 36 वर्ण भनेर पृथ्वीनारायण शाहले भनेको चाहिँ फुलबारी हो? अनि त्यसलाई राष्ट्रिय एकताको सूत्रमा माला बनाउनका लागि त्यो माला को हो? को हुन्छ त्यो फुलहरूलाई एक ठाउँमा मान? त्यो धागो कहाँ छ राष्ट्रिय एकताको लागि? आज तपाईले नेपाली जनतालाई यो कामीको अधिकार, यो बाहुनको अधिकार, मधिसेको अधिकार, पहाडेको अधिकार, क्षेत्रीको अधिकार, गुरुङको अधिकार भनेर तपाईले देशको नेपाली जनतालाई टुक्रा टुक्रामा विभाजित गर्नु भएन? अनि सार्वभौम भई फैलिएका मेची महाकाली, तपाईँ सार्वभौम भएको 62-63 पछि हो? कहिलेदेखि छन् नेपाली जनता सार्वभौम? 250-300 वर्ष अगाडि। अझ भन्ने हो भने त किराँत लिच्छवीकालीन गोपाल वंशका पालिदेखि नेपालीहरू सार्वभौम छैनन्। सार्वभौम कहाँ हुनुभयो? मेची र महाकाली। पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? अब त्यो राष्ट्रघात तिमीहरूले अनुमोदन गरे होइन? त्यसैले तुइन चुडाएर जयसिंह धामीलाई मार्दाखेरि नरेन्द्र मोदीको विरोध गर्दा यही नेपाली काङ्ग्रेस, यिनैका सरकार होइनन्? यही के जाति अहिले ढुङ्गानाको नाम लिने यिनै होइन नेपाली जनतालाई लाठी हान्ने? वाह, तपाईँले गर्नुभएको छ राष्ट्रियताको संरक्षण। अनि यो संविधान धारा 9, यो संविधानमा तपाईले लेखेको नेपाल राष्ट्र, यो संविधान लागू हुँदाका बखतको भूमि नेपालको भूमि हुनेछ। कहिले लागू गर्नुभयो यो संविधान?
2072 असोज 3 गते। लिपुलेक, लिम्पियाधुरा र कालापानी अहिले 2076मा तपाईँले 77मा तपाईँले संसदबाट पास गर्दा मुलुकको भौगोलिक अखण्डतामा राष्ट्रघात गरेर सकिरहेछ। गर्ने कुरा होइन भने लिपुलेक, लिम्पियाधुरा र कालापानी कसको थियो र हिजो छोडिस्। तर आरोप उनीहरूको राजा महेन्द्रमाथि नै छ। 2017 सालमा जब भारत र चीनको युद्ध भएर भारतीयहरू हारेर फर्के, त्यो महेन्द्रकालीन समय थियो र त्यो महेन्द्र राजा हुँदा नै त्यहाँ आएर भारतीय सेना बसे। यो बुझाउने राजा महेन्द्र हुन् भनेर आरोप लाउँछन्। ठिक छ, राजा महेन्द्रले बुझाएको रहेछ, त तिमीले युद्ध गरेर जित्यौ त? हामीले त फिर्ता गऱ्यौँ भन्छन्। हेर्नु त के प्रचण्डले भने सुन्नु भएन, राजाहरूले गुमाएको भूमि हामीले फिर्ता ल्यायौँ भन्छन्। त्यही कुरा म तपाईँलाई भन्दैछु। अनि तपाईँले अस्ति टिङ्करमा गएर जनगणना गर्न सक्नुभयो? र फेरि राजा महेन्द्रले गुमाएको रहेछ, तिमीले कसरी प्राप्त गर्यौ? युद्ध गर्यौ? के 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 गरेर गुमाएर? गुमाएको भए तिमीले प्राप्त गर्यौ कसरी? हाम्रो भूमिलाई समावेश गरेनौ, राष्ट्रघाती थियो। होइन भनेदेखि अहिले यो संविधानको प्रादुर्भाव भएपछि तपाईँले नै नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि तपाईँले नै बलात्कार गर्नु भएन? किनभने अहिले नेपाली जनता सार्वभौम छैनन्। हिजो राजाले त राष्ट्रिय पञ्चायतमा अथवा संसदमा 2 जना 4 जना मान्छे मनोनित गर्थ्यो होला। 275 को प्रतिनिधि सभामा 165 जनालाई मात्रै नेपाली जनताले चिन्छन् र भोट हाल्छन्। बाँकी 110 जना कहाँबाट आउँछन्? राज्यलक्ष्मी गोल्छा भन्ने एकजना महिलाले भनिनन्, मैले समानुपातिकमा आउनका लागि 4 करोड 6 करोड रुपियाँ झलनाथलाई दिएँ भनेर। अनि अहिले तपाईँको सरकारमा बसेका मन्त्रीहरू नेपाली जनताले भोट दिएर जितेर आएका छन् कि समानुपातिक कि समानुपातकी भएर आएका छन्? नेपाली जनताको सम्प्रभु, तपाईँले सम्प्रभु सत्ताको अंश लगाएको हो र कतिवटा पार्टीमा राजा भर्ना गर्नुभएको छ। जो सम्प्रभु सम्पन्न नेपाली जनताले चुनेर उमेशलाई, सुवेदीलाई पठाए, अनि एउटा कुनै अध्यक्ष भएको टायर बालवाले विष्णु भट्टराई भन्दै बराबर नै। यो नेपाली जनताप्रतिको सम्मान हो। तर यी सम्पूर्ण कुराहरू जोगाउनलाई 5 दलीय गठबन्धनको सरकार बनेको रे, नत्र यी कुरा गुम्थे। संविधान गुम्थ्यो, गणतन्त्र गुम्थ्यो, धर्मनिरपेक्षता गुम्थ्यो, संघीयता गुम्थ्यो। यसैका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। काङ्ग्रेसले शेरबहादुर देउवाको ठाउँमा अर्को कुनैलाई सभापति जिताएको भए यी सबै कुरा गुम्थ्यो। जुन दिन 5 दलको गठबन्धन टुट्छ त्यो दिन गणतन्त्र भत्ताभुङ्ग ढल्छ। त्यसकारण हाम्रो गठबन्धन अब चुनावसम्म भन्छन्। अब के हुन्छ? यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नहुँदा संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र भन्थे। अहिले के भएको छ? अहिले अदालतको विवादलाई लिएर यो देशका सम्पूर्ण न्यायाधीशहरू भ्रष्ट हुन् भनेर छानबिन आयोग गर्नका लागि उजुरी परेको छ। तपाईले बनाएको संविधान, तपाईको भ्रष्टको संविधान, तपाई भ्रष्टले बनाएको यो संविधानको धारा 239 को उपधारा 2 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानको धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदाधिकारीलाई भ्रष्टाचारमा गिरफ्तार गर्न सक्दैन। 101 कसलाई लाग्छ? संवैधानिक पदमा नियुक्ति हुनेलाई लाग्छ। अनि जिम्मेवारीमा बसेको मान्छेलाई अख्तियारले पक्रिन पाउँदैन। सडकमा हिँड्ने मान्छेलाई उमेश सुवेदीले आएर 10 करोड घुस दिन्छ र भ्रष्टाचार हुन्छ देशमा। भ्रष्टहरूलाई संरक्षण गर्ने संविधानमै उल्लेख छ। एक, तपाईँ पक्रिन पाउनुहुन्न भ्रष्टाचारीलाई। अनि यो सम्पूर्ण देशको न्यायालय भ्रष्ट हो भनेर फेरि पनि नेपाली काङ्ग्रेसका ती पात्रहरूलाई भन्नु होला। नेपालमा प्रधान न्यायालय ऐन 2013
आएदेखि आजसम्म तपाईँले निरङ्कुश व्यवस्था भनेको बेलामा पञ्चायत मुर्दाबाद निर्दलीय मुर्दाबाद भनेर सर्वोच्च अदालतभित्र नारा लाग्दाखेरि पुलिस प्रवेश गर्दैन थियो। आज तिमीले बनाएको परमादेश तेरो नेपाली काङ्ग्रेसको सरकार हुँदा अदालतभित्रको व्यथिति विसङ्गतिको लागि वकिलहरूले आन्दोलन गर्ने, पुलिस बारभित्र पसेर कुटाइ गर्ने होइन, त्यसैले बनाएको सरकार। वाह, तपाईँ एकैछिन। यस कारणले गर्दाखेरि अहिले सम्पूर्ण राज्य सत्ता भ्रष्टहरूको नियन्त्रणमा, अपराधीहरूको विधिको शासन होइन, व्याधाको शासन। अनि मोहम्मद आफ्ताब आलम जसले जिउँदै चिउनीमा मजदुरहरूलाई हालेर पोलेर मार्यो, त्यसको संरक्षण गर्ने होइन शेरबहादुर तिम्रो पार्टी? अनि 5000 मान्छे मारेको जिम्मा म लिन्छु, म हेक जान पाएँ भने महान हुन्छु भन्ने सम्पूर्ण व्याधाहरूको सरकार यो विधिको शासन हो। अब त्यसो भए प्रचण्डको महाधिवेशनमा कुरा गरौँ न त। शेरबहादुर देउवाले प्रचण्डको मुक्त कण्ठले प्रशंसा गरेको सायद विष्णु भट्टराईले हेर्नुभयो, सुन्नुभयो। यो सम्पूर्ण कुराको परिवर्तनको हिस्सेदार संविधान सभाको चुनाव, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, यी सबै परिवर्तनको नेतृत्व प्रचण्डले गरेर मात्रै सम्भव भयो, होइन भने सम्भव हुन्थेन भनेर शेरबहादुरले भने। अघि तपाईँले भन्नुभएको थियो जसले 50 लाख मूल्य तोकेका थिए टाउकाको मूल्य प्रचण्डको, प्रचण्डले चिसापानीमा शेरबहादुरको गाडीमा एम्बुस पड्काएर मार्न खोजेका थिए। तर आज एकले अर्काको प्रशंसा गरेको सुन्दा अप्ठ्यारो लागेन तपाईँलाई? नेपाली जनतालाई अप्ठ्यारो लाग्दैन? होइन, नेपाली जनतालाई अप्ठ्यारो लाग्दैन होइन, नेपाली जनता त मुक्त कण्ठले यी पागलहरू रहेछन् भनेर हाँसिरह्यो होला। तपाईँले हेर्नुभयो होला, यो संविधान निर्माण गर्दा तपाईँले संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 नेपाली जनताको शहादत भयो। तपाईँले 52 सालमा बाबुराम भट्टराई मार्फत, अहिले तिमीहरू कहाँ कहाँ छौ त्यो फेरि आफ्नो ठाउँमा छ, ज्ञापन पत्र बुझाएको 1 नम्बरमा 1950 को सन्धिको पुनरालोकन होइन, खारेज भनेका छन् उनीहरू त, लगायतका विषयहरू भनेपछि तपाईँ यो राज्य व्यवस्था आएपछि कतिचोटि प्रधानमन्त्री हुनुभयो बाबुराम भट्टराई, पुष्पकमल दाहालजी, तपाईँले सन् 50 को सन्धि खारेज गर्न भारत समक्ष के गर्नु? अब संसदीय व्यवस्था, खसीको टाउको कुकुरको मासु, हामीले धेरै कुरा गरिसक्यौँ। अहिले तपाईँ कुन व्यवस्था अन्तर्गत हुनुहुन्छ? फेरि अब त्यो एउटा पागलपनको दस्तावेज हो भन्छु म, संविधान होइन। एकैछिन, जे पुष्पकमल दाहालजीले लेख्नुभयो, हामीले यो संविधानको बारेमा मुखमा संविधान, मनमा विद्रोह भनेर जे भनेका थियौँ त्यो गल्ती भयो। र त्यसै गरेर यो संविधान निर्माण गर्दा 18वटा हामीले नोट अफ डिसेन्ट लेखेका छौँ, असहमति लेखेका छौँ। यो संविधानप्रति हाम्रो सहमति छैन। भर्खरै दोस्रो अनुच्छेदमा उहाँले के लेख्नुभयो? होइन, यो संविधान बनाएकोमा हामी गर्व गर्छौँ। आफू डुब्ने संविधान, आफ्नो सिद्धान्त डुब्ने, साम्यवाद डुब्ने संसदीय प्रजातन्त्रको संविधान बनाउँदाखेरि पनि तपाईँ उत्कृष्ट हुने, अनि 18वटा असहमति राखेको, अनि त्यो पनि सर्वोत्कृष्ट हुने, र चोरले चोरको खुट्टा काट भने जस्तो, अनि शेरबहादुर र प्रचण्ड एकले अर्कालाई प्रशंसा। योभन्दा भस्सी र मजाकको उपहासहरूको देख्नु भयो नि तपाईँहरूले। अब अहिले उहाँहरूले जे अब न्वारन श्राद्धको निकै भन्नुभयो, अब न्वारन श्राद्ध पूजा आजामा गर्न पनि नपाइने नेकपा माओवादीका नेताले त्यहाँ सहभागी हुन पनि नपाइने भनेर निर्देशन जारी गर्यो। त्यसैले अब तपाईँले भर्जिन मदर र लिभिङ टुगेदर गर्नुहोस्। किन छोरा पाउनुभयो, छोरी पाउनुभयो, न्वारन त गर्नु भएन नि? के भने त्यस्तो हेर्नु त? के भनेको त्यस्तो हेर्नु त होइन, कस्तो भन्ने मान्छेलाई तपाईँले सत्तामा पुर्याउनु भएको रहेछ हेर्नुहोस् त भन्नु पर्यो। होइन, उहाँहरू आफै गरे हो कि कतैबाट निर्देशित हो कि कतैबाट परिचालित हो कि नेपालको धर्म संस्कृतिमाथिको प्रहार गर्नलाई कहीँबाट उहाँहरूलाई त्यो फेरि उमेशजी प्रश्न जिज्ञासा राख्दा राख्दै मैले अलिकति बिचैमा अवरोध गरेँ। धर्म भनेको अफिम हो,
भन्ने कम्युनिस्ट साम्यवादी सिद्धान्त हो। तर मलाई लाग्छ 1996 मा सोभियत सङ्घमा जब गोर्बाचोभले राज्य सत्ताबाट राजीनामा गरे र सोभियत सङ्घ 15 टुक्रामा विभाजित भयो, अहिले रुस अथवा उज्बेकिस्तान, काजाखस्तान, अजरबैजान जे भएका छन्, त्यस दिन क्रेमलिनबाट हँसिया हथौडा सहित कुनै दिन संसारको सर्वाधिक शक्तिशाली झण्डाको पतन भएको थियो। अहिले त्यही पतन भएको झण्डा बोकेर हिँड्ने स्टालिन र लेनिनका बच्चाहरूले अब धर्म, संस्कृति, सभ्यताको बारेमा धर्मनिरपेक्षको संविधान बनाउने अनि दशैंमा आयो द्रोण सुते श्रेयम दशरथे भनेर गाई काटेर खाने मान्छेले गाईको दुधमा जमेको दहीको टीका लगाउने त्यस्ताको अधिवेशनमा भएको कुरा पाखण्डभन्दा बाहेक अरू के हुन्छ? झुपडीमा बस्ने रे नि त अब प्रचण्ड 3 महिना 1 महिना रोल्पा बस्ने रे, गाउँमा जाने रे। अब काठमाडौँको त्यो निकै बदनाम भयो खुमलटारको महल, अब त्यो पनि छोडेर म झुपडीमा बसेर तपाईँहरूलाई सन्तोष हुन्छ भने ठिक छ, म झुपडीमा बस्दिन्छु, जनतासँग बस्दिन्छु भनेर प्रचण्डले बोले नि। होइन, तपाईँले कुकुर अमेरिका लगेर राख्नुभयो भने अङ्ग्रेजीमा भुक्छ, अथवा पाकिस्तान लगेर राख्नुभयो भने त्यो मुस्लिममा भुक्छ भने चरित्र, पात्र, प्रवृत्ति तपाईँ जहाँ जानु सँगै जान्छ नि। अहिलेसम्मको चरित्र छोडेर जान्छन् पुष्पकमल दाहाल कि बोकेर जान्छन्? यसै कारण हिम्मत त गरे नि त्यो भन्ने, हेर्नु त। हिम्मत होइन, तपाईँलाई शर्मिन्दा हुनुपर्ने। अहिले तपाईँले यति भन्दा भन्दै त्यही महाधिवेशनबाट तपाईँले टिके जति संसद सदस्य बनाउनु भयो होला, केन्द्रीय सदस्य बनाउनु भयो होला, त्यो केन्द्रीय सदस्य बनाएकामा कयौँ जात, जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदायवाला मान्छेहरूको त नाउँ पछि लेख्छु भन्नुभयो। कसैको त एउटा नाउँ पनि दिन सक्नु भएन। दलितले त भने गर्नै सक्नु होइन, गर्ने भन्नुको तात्पर्य तपाईँ कति लोकप्रिय, कत्रो ठुलो पहुँच पकड रहेछ तपाईँको नेपाली जनतामा थाहा भएन। र फेरि तपाईँ सिङ्गै नेपाल राष्ट्र आर्जन गर्ने पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर ढालेर लेनिन र स्टालिनको पूजा गर्नेले रोल्पामा बस्न लाज हुँदैन तपाईँलाई? त्यो रोल्पा, त्यो रुकुम अथवा जे होस्, त्यसरी आर्जेको मुलुकमा जसले सिङ्गै नेपाल दियो र अहिले नेपालीको प्रमाणपत्र बोकेर हिँड्नु भएको छ, अनि पूजा चाहिँ लेनिन र मार्क्सको गर्नुहुन्छ। पूजा चाहिँ लेनिन र मार्क्सको गर्नुहुन्छ, तर पूजा त गर्नुहुन्छ नि फेरि। अनि उसलाई चाहिँ छोरा पायो भने न्वारा नगर भन्ने, लेनिनको पनि त न्वारा नै भयो होला नि त, अनि लेनिन भयो, अनि माओ भयो, त्यसको चाहिँ पूजा गर्ने। यी जस्ता हिपोक्रेट पाखण्डीहरू यो कुनै सम्मेलन, अधिवेशन, यो नेपाली जनता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता, इतिहास, भूगोललाई प्रतिनिधित्व गर्ने हो? यो कयौँ जोडीहरूको केन्द्रीय कमिटीमा मनोनयन अथवा निर्वाचन भइसकेपछि अलिकति आलोचित पनि भएको छ माओवादी। कयौँ जोडी छन् त्यहाँ, श्रीमान श्रीमती, श्रीमान श्रीमती केन्द्रीय कमिटीमा परेका छन्। यसलाई मान्छेहरूले विभिन्न ढङ्गले व्याख्या विश्लेषण गरे, लोग्ने स्वास्नीको पार्टी पनि भने नेकपा माओवादीलाई। तर श्रीमानसँग श्रीमती जोडिएको हो, उसको पनि योगदान छ भन्ने ढङ्गबाट बहस भइरहेछ। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ, श्रीमान श्रीमती केन्द्रीय सदस्यमा मनोनित भएको विषयलाई? अनि श्रीमानले चोरेर अथवा भ्रष्टाचार गरेर अथवा ज्यान मारेर, मैले तपाईँलाई मारेर तपाईँको 10 लाख रुपियाँ लुटेँ, अनि त्यो खाँदा त मेरो घरमा बुढीले पनि खाइ नि, छोराले पनि खायो, अब म जेल हाल्दा मेरो छोरीलाई पनि हाल्ने, छोरालाई पनि हाल्ने। तर योगदान त छ नि पार्टीमा। प्रचण्डको परिवारबाट मात्रै, प्रचण्डको भाइ, बुहारी, प्रचण्डको छोरी दुईटै केन्द्रीय कमिटीमा होइन। जनार्दन शर्माको त्यस्तै छ। हिजो युद्धमा त सबैको भूमिका र योगदान। एकछिन, म युद्धमा होमिएको छु भने मेरो श्रीमती अथवा स्वास्नी छोराछोरीले मलाई बचाउनका लागि र मलाई साथ दिनका लागि केही काम गरे भने उनीहरूले कर्तव्यको निर्वाह गरे कि उनीहरूले योगदान गरे?
आफैका थिए होला। तपाईले परिवारवाद भन्नुभयो, निरङ्कुश राज संस्था भन्नुभयो, अनि त्यो संस्थालाई तपाईले बदनाम गर्नलाई जे काम कारबाही गर्नुभयो। त्यतिखेर त राजा त्रिभुवन पनि प्रजातन्त्रको लागि दिल्ली गए, हालाकि ठिक बेठिक त्यसको बारेमा बहस गर्न सकिएला। अनि राजा त्रिभुवनको श्रीमतीहरूको के योगदान थियो कि थिएन? यसै कारणले गर्दा तपाईले त्यो अर्थमा जे कुरा लिइराख्नु भएको छ, तपाईले आफ्नो श्रीमती, छोराछोरी, भान्जा भतिजालाई हाल्नको लागि युद्धमा योगदान थियो भनेर अहिले दलित उत्पीडितको त मान्छे पाउनु भएन नि, उनीहरूको त योगदानै रहेनछ, कोही मान्छे रहेनछन्। त्यस्ताले पार्टी चलाउने भनेपछि नेकपा माओवादीको यो महाधिवेशनले नेपाली जनतालाई तात्विक केही फरक पार्ने सम्भावना देख्छ? किनभने नेपाली जनताको तपाईले संविधानमा लेख्नुभयो, संविधानको धारा 4 मा लेख्नुभयो धर्मनिरपेक्ष राज्य हो। संविधानको धारा 26 मा लेख्नुभयो प्रत्येक नागरिकलाई उसको आफ्नो मान्यता अनुसारको धर्म मान्ने स्वतन्त्रता हुन्छ, धर्म परिवर्तन कानुन बमोजिम कसुर हुन्छ, अपराध हुन्छ भनेपछि यो संविधानलाई उत्कृष्ट मान्ने त्यो माओवादीको सम्मेलन अनि न्वारन आदि इत्यादि गर्न नपाउने भनेपछि यो संविधानको विरुद्धको राष्ट्रघात हो कि यो संविधानको संरक्षण हो? जनताले केही पाउन्न यो महाधिवेशनबाट? जनताले यो महाधिवेशनबाट होइन, अहिले पनि 17,000 नेपाली जनता मारिएका, 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीको अपराधीहरूलाई कारबाही भएको छैन भन्ने त आइरहेछ। अनि त्यो अपराधबाट अहिले तिमी प्रचण्डलाई अर्को विकल्प किन देख्न सक्दैनौ? किनभने त्यो सत्य निरूपण मेलमिलाप आयोगबाट कथन कदाचित तलमाथि भयो भने ती उपस्थित भएका कोही पनि बाँकी हुँदैनन्। योगदान त छ नि, तपाईँले त क्रान्तिमा योगदान छ भन्नुभयो, म भन्छु 17,000 मार्नमा अपराध छ। होइन भने तपाईले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने पनि होइन र तपाईले सर्वहाराको अधिनायक, हिजो तपाईँ केपी शर्मा ओली, तपाईँ माधव नेपाल हुँदाखेरि सी चिनफिङ विचारधाराद्वारा हामी देश चलाउँछौँ भनेर तपाईले भने होइन? अनि भगवान बुद्धको देशमा तपाईलाई स्वागत छ भन्दा यो देशको राज संस्था, मैले त भन्ने गरेको छु, भगवान बुद्ध पैदा गर्ने राजा हो देशमा। राजा वीरेन्द्र यस्तो मान्छे हो जो भगवान गौतम बुद्ध पछाडि संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश आज अमेरिकाको नियन्त्रणमा पर्यो नि। एमसीसी को दफा 5 ले नेपालको सम्प्रभुता भनेर लेख्ने अनि यिनीहरूलाई राष्ट्रवादी चाहिँ। तर उहाँहरूले त महाधिवेशनबाट भन्नुभयो जस्ताको तस्तै एमसीसी पास गर्न सकिँदैन भन्ने पनि त निर्णय भयो नि। हो, त्यसैले तपाईँ जस्ता तस्तै पास गर्ने अनि म संशोधन नगरी पास नगर्ने अनि फातेमा सुमार जस्ताको तस्तै पास गर्छौ भने गर, होइन भनेदेखि संसारको सहायता रोकिदिन्छु भन्ने, अनि रसुवा, केरुङ, काठमाडौँ, गोरखपुर तपाईँ विद्युत प्रसारण लाइन गर्ने अनि इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त क्षेत्रको सैन्य रणनीति अन्तर्गत भारत पनि बस्ने अनि नेपालको विद्युत प्रसारण लाइनमा भारतको कामसम्म पुर्याउने अनि त्यो कुरा लागू गर्नका लागि एक ठाउँ बस्दा सुमधुर देख्नुहुन्न भन्दाखेरि तपाईँ यो बिच्छी भ्यागुतो र सर्प एकै ठाउँमा अल्मलिएको जस्तो देख्नुहुन्न? अनि के नाटक प्रचण्डको हो कि शेरबहादुरको हो त? यो नाटक इन्डो पेसिफिक स्ट्राटेजीको नाटक हो। एउटाले गरे जस्तो यी त मोहरा मात्रै हुने। अब नि त्यहाँ एउटा कुरा गरे उनीहरूले, माओवादीका छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्ने माओवादीका नेताका छोराछोरीलाई प्रचण्डकै नाति युलियन्समा पढ्दा रहेछन्। अब देवेन्द्र पौडेलको छोरी अमेरिका गएको फोटोहरू विदाई गरेका सार्वजनिक भए, जनार्दनको त्यस्तै छ। अनि यिनीहरू निर्णय चाहिँ किन यस्ता गर्छन्? किनभने पाखण्ड भनेको यही हो, हिपोक्रेसी। र मैले त एक अर्थमा गरिराखेँ थिएँ, तपाईले सबै छोराछोरीहरू बोर्डिङमा पढाउनु भयो भने भोलि पार्टीको विद्यार्थी सङ्गठनमा लागेर ढुङ्गा हान्ने मान्छे पाउनुहुन्न के? यो देश मात्रै यस्तो होला अथवा अरू पनि देशहरूमा छ कि मेरो देश मात्रै त्यस्तो हो कि तपाईँ र म एउटै स्कुलमा पढ्यौँ,
तपाईँ हरेकचोटि फर्स्ट डिभिजन हुनुभयो, राम्रो गर्नुभयो भने, अनि तपाईँ ग्रेजुएसन गरिसकेपछि लोकसेवा आयोगमा जागिर खान जानुहुन्छ, फर्स्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँ धेरै ठुलो मान्छे हुनुभयो भने मुख्य सचिव हुनुहुन्छ। म सरकारी स्कुलमा पढ्छु, सधैँ फेल हुन्छु र ढुङ्गा हान्छु, पार्टीको झोले हुन्छु, यता बोक्या छु त्यता बोक्या छु, गर्दा गर्दै म चुनाव जित्छु र म ठुलो भएँ भने प्रधानमन्त्री हुन्छु, अनि म थर्ड क्लास फेल भएकोले मैले फर्स्ट क्लासलाई आदेश दिन्छु र तपाईँ तामेल गर्नुहुन्छ। अनि यिनीहरूले होइन सबै उहाँ कर्मचारी होलान् भनेर नेतै बन्नुपर्छ भनेर सरकारी स्कुलमा पठाउने भने। ल ठिक छ, अब अन्तिममा छु म, तपाईँ अलि हतारमा पनि हुनुहुन्छ। यति बेला प्रधानमन्त्रीकी पत्नी, उनी त फर्स्ट वुमन पनि भन्छ नेपालको, पहिलो महिला आरजु राणा, आरजु देउबा भारत भ्रमणमा छिन्। विजय चौथाइवालले आरजु देउबासँग भेट भएको कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक पनि गरे। उनी चाहिँ भाजपाको विदेश विभाग प्रमुख, अघि पनि कुरा भयो हाम्रो राखी बाँधेको। यही बेला प्रधान सेनापति प्रभुराम शर्मा पनि उपचारको नाममा उपचार गर्ने भनिएको छ, उनी पनि भारतमा छन्। शेरबहादुर देउबा केही समयपछि चाँडै भारत जाँदैछन्। यो काहीँ केही खिचडी पाक्दै हो? आरजु देउबा केका लागि उनी भारतमा छिन् यति बेला, प्रभुराम शर्मा साँच्चैकै बिरामी भएर गाउन् सेनापति कि अरू केही छ कि के छ, यहाँ के हुँदैछ? अब पञ्चायतको टाइममा सूर्यबहादुर थापाहरूले भन्ने गर्थे भूमिगत गिरोह भनेर कि आरजु राणाको देउवाको संवैधानिक हैसियत के? उनी भूमिगत गिरोह हो, अनि उनको हैसियत के संविधान र कानुनले? फर्स्ट लेडी। त्यसैले म भन्दैछु तपाईँ उनलाई अधिकार र कर्तव्य के छ उनको संविधान र कानुनले तोकिदिएको? उनी परराष्ट्र मामिला विज्ञ हुन्, होइन भनेदेखि आरजु देउवाकै छोराछोरीहरू, आरजु देउवा आफै एउटा आइएनजिओको अमेरिकी संस्था अन्तर्गत संलग्न भएको व्यक्तित्व हुन्। अहिले काङ्ग्रेसको केन्द्रीय सदस्य निर्वाचित पनि भएको छ। अहिले भर्खरै हामीले कुरा गऱ्यौँ यार, यो नेकपा माओवादीमा कति जोडा बिजोडी आए, ककलले ककललाई टिका लगाइदिए, केपी शर्मा ओलीले कतिवटालाई टिका लगाइदियो, यो ठुलो कुरै भएन। तर देशको प्रोटोकलको हिसाबले प्रधानमन्त्रीको श्रीमती भएको कारणले फर्स्ट लेडी होलिन्। तर यदि यो देशको राष्ट्रपति लोग्ने मान्छे भएको थियो भने फर्स्ट लेडीको हुन्थ्यो। के भन्नुहुन्छ के तपाईँहरू? उपराष्ट्रपतिको श्रीमती के प्रधानमन्त्रीको श्रीमती भन्दा तल हो प्रोटोकलमा? आखिर केका लागि जाँदैछन्? एकैछिन। यसै कारण अघि हामीले कुरा गरिसक्यौँ, यो एमसिसीलाई कुनै न कुनै रूपबाट प्रवेश गराउनका लागि अमेरिकी एजेन्ट, फातेमा सुमारका पिछलग्गुहरू अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्नेहरू जो टिस्टा र किल्ला काङ्गडाको दाबी गर्दैनन् नि, त्यो समर्पण गर्नलाई जान्छन् यिनीहरू। एमसिसी पास गराउने समर्पण गर्न गएको हो? किन होइन, किनभने एमसिसीमा पूर्ण रूपले हाम्रो समर्थन छ। तर के भने प्रचण्ड अथवा माधव नेपालहरू को नि के भनेपछि भोलि अब भर्खरै निर्वाचन आइरहेछ नि, निर्वाचन आउनु पर्यो भने साम दाम को नि के आदि इत्यादि तलमाथि कुरा त अहिले फेरि गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि यो पश्चिमा शक्ति, प्रजातान्त्रिक शक्ति भनिन्छ, त्यसको साथ सङ्गत शक्ति आर्जन गर्नका लागि यो उहाँहरू आफू बीचको जतिसुकै यहाँ गठबन्धनको नाटक गरे पनि अन्ततोगत्वा पुष्पकमल दाहाल भनेको त अमेरिकाको आतङ्ककारी सूचीमा नाउँ रहेको मान्छे हो। अहिले नाउँ स्थगित पो भयो त, हटाइयो पो त, उसलाई आतङ्ककारी होइन त भनेको छैन नि। अनि सधैँ र फेरि पार्लियामेन्टमा हिजो पनि नेपाली जनताले जम्मा 12 कि 13 सिट दिए प्रत्यक्षमा नेपाली काङ्ग्रेसलाई। अब अहिले त्यो यत्रो परिवर्तनको वाहक हुँ भन्ने नेपाली काङ्ग्रेसको बारेमा सुरुमा तपाईँले जे भन्नुभयो, नेपाली काङ्ग्रेसको हैसियत देखियो नि त। र फेरि पनि दोहोऱ्याएर भन्नु पर्यो, शेरबहादुर देउवा निर्वाचित भएपछि भारतीय नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा फहराएर हिँड्छन्। र मैले भनेको छु, नेपालका काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू सेरोगेसी पार्टी हुन्, भारतले पैदा गरिदिएका।
म्हणजे आर्जु देउबा पनि कुनै न कुनै उनको भ्रमणको अर्थपूर्ण रहस्यपूर्ण उनको भ्रमण निश्चित रूपले अर्थपूर्ण छ। उनी अघोषित फातेमा सुमार भएर गएका छन्। फातिमा सुमारको दूत भएरका हुन्। अघोषित फातेमा सुमार। प्रधानमन्त्रीले जति कुरा औपचारिक रूपमा भन्ने बित्तिकै अथवा प्रधानमन्त्रीले जति कुरा बोल्ने बित्तिकै त्यसले एउटा औपचारिक सेन्टिमेन्ट लिएर आउला। त्यो धेरै कुरा त अनौपचारिक रूपमा भएका कुराले पछि औपचारिकता पाउने हो नि। अनि त्यो माहौल मिलाउन उनी गइन्। यस। अनि प्रधान सेनापति पनि यही बेला बिरामीको यो प्रधान सेनापति हुन त अब यो राष्ट्रियताको प्रश्न आदि इत्यादिका कुरा छन्। लिपुलेक, लिम्पिया, धुरा र कालापानीको नक्सा निकाल्दा भारतका प्रधान सेनापति मुकुन्द नरवणेले कसैको इसारामा नेपालले यो नक्सा निकाल्यो भने अनि मेरो देशको सम्प्रभु सत्ता भौगोलिक अखण्डताको विरुद्धमा त्यसरी बोल्ने मान्छे नेपालको मानार्थ प्रधान सेनापति र राष्ट्रपतिजीले मानार्थ नेपालको प्रधान सेनापति दिनुभयो। अनि त्यही देशको मानार्थ प्रधान सेनापति मेरो देशको प्रधान सेनापति हुँदाखेरि उनीहरू त्यहीँ किन गए हुन्? एकैछिन उपचार गर्न भन्ने छ तर बिरामी के हो भन्ने थाहा छ। एकैछिन यहाँ हाच्छिउँ आउँदाखेरि 70-72 करोडको सर्पको माला लाउनेहरू दिल्लीमा उपचार गर्छन् र आफू कम्युनिस्ट हुँ भन्छन्। यिनीहरूले विदेशमा उपचार गरेको सम्पत्ति नेपालका अस्पताललाई सुसज्जित गरेको भए कुनै सेनापति उपचार गर्न जानु पर्दैन। तर आर्जु देउवा गएपछि ऊ बिरामी हुन्छ। अनि ऊ र आर्जु देउवा दिल्लीमा भेटेपछि अनि त्यहाँबाट शेरबहादुर देउवा त्यहाँ जानुपर्छ। कहिले जानुपर्छ? 14 डिसेम्बरमा एमसिसी को निर्णय गर्नु भनेर अमेरिकाले गाइडलाइन के अरे डेडलाइन दिएको बेलामा त्यतिखेरै शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापति निर्वाचित हुन्छ र विदेशीहरू लाइन लागेर बधाई दिन जान्छन्। अनि अहिले भारत जान्छ र एमसिसी को भनेपछि केही न केही हुँदैछ। केही न केही हुँदैछ होइन। नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो नि भनेको कुरालाई उहाँहरू वैधानिकता दिनको लागि नाटक गर्दै हुनुहुन्छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राख्दिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद। चुरो कुरोलाई नमस्कार, प्रणाम।